राष्ट्र स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीको आज यहाँ वीरगंजको गाउँमा मन्दिरमा आज पूजा पाठको कार्यक्रममा ओकरा बाद घण्टाघर के शहीद पार्क माल्य अर्पण के भी कार्यक्रममा उसै अपने के उ कार्यक्रम समाप्त भइलाके बादमै अपने के पत्रकार सम्मेलन भी वहाँ के गरेला भने उही क्रममा आज राष्ट्र स्वतन्त्र पार्टीको सांसद मनीष झा भी यहाँ वीरगंज में वहाँ से पहले आग भी बनी अब रवि लामिछाने जी के आगे कार्यक्रम अब ओवरऑल बाटे शहीद लोग के फोटो पर सभापति रवि लामिछाने जी माल्या अर्पण कर रहा है उपस्थित रहनुभएका पर्सा निवासी रासोपा परिवारका विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो एकमुष्ट नमस्कार। धेरैले प्रश्न पनि गर्नुहुन्थ्यो, पार्टीभित्रकै धेरै साथीहरूले प्रश्न गर्नुहुन्थ्यो, खोइ त मधेसमा आउनुभएको, मधेसको आगमन भएन, मधेसमा देखिएन तपाईँहरू, मधेसमा तपाईँहरू अलिक कमजोर हो कि क्या हो भनेर धेरैले भन्नुहुन्थ्यो। मैले त्यतिखेर साथीहरूलाई भनेको थिएँ मधेसलाई विशेष तयारी गर्नुपर्छ, किनकि मधेस वर्षौँदेखि विभेदमा पारिएको ठाउँ हो। मधेसमा आउँदा त केही तयारी गरिवरी आउनुपर्छ र मधेसमा एकपटक पाइला राखेपछि फेरि पाइला हटाउन मिल्दैन, डरो चढ्नुपर्छ भनेको थिएँ। एक हप्ते कार्यक्रमका लागि हामी मधेसमा आएका छौँ, त्यति मात्र होइन पार्टीको विशेष बैठकलाई पनि हामीले मधेसमा नै सारेका छौँ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले अब दोहोरोसँग मधेसमा खुट्टा टेक्यो, यो जनाऊ सबैका लागि यो जनाऊ घन्टी बजाउन नै उपस्थित भएको। पुराना स्थापित राजनीतिक दलहरूले यो देशको ढुकुटीलाई, यो देशको प्रणालीलाई यति धेरै धुजा धुजा पारेका रहेछन् कि त्यसको परिणाम तपाईँ हाम्रो पुस्ताले अहिले भोगिरहेको छ। बस यहीलाई, यही कुरालाई ट्र्याकमा ल्याउनको निमित्त राष्ट्रपाको उदय भएको हो। हामी यो मुलुकलाई ट्र्याकमा ल्याएरै छोड्छौँ, शान्त ढङ्गले कसैलाई कुनै नभिजाइकन हामी अगाडि बढ्न चाहन्छौँ। मैले यहाँ तिखा बाणहरू हानेर पो के हुन्छ र यस्तो भइसकेको छ हाम्रा राजनीतिज्ञहरूको छाला कि अहिले मैले यहाँबाट जति तिखो कुरा गरे पनि त्यसले कुनै असर गर्दैन। अब तपाईँहरूलाई निर्धक्क पार्न चाहन्छौँ कि क्षमतावान योग्य देशप्रेमी मधेसप्रेमी 101 सपुतहरूलाई लिएर देशको भविष्य र मधेसको भविष्य फेर्नको लागि तयार भएर आएका छौँ। अब हामी तयार छौँ। म एउटा एउटा कुरामा टिप्पणी गरेर तपाईँहरूको आफ्नो अमूल्य समय किन खेर फालौँ, तर समग्र रूपमा यो देशमा भ्रष्टाचार कसरी मौलाएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन, मधेसको कुरा तपाईँहरू समक्ष जाहेरै छ। मलाई कहिलेकाहीँ पहिलेदेखि नै भन्ने के गरिन्थ्यो भने यो मधेसप्रति त्यति सहिष्णु छैन, यो मधेसप्रति त्यति
यसले चासो देखाउँदैन त्यसकारणले र मधेसको विरोधी पनि हो भनेर बडो सजिलोसँग लाञ्छनाहरू लगाइन्थ्यो त्यतिखेर पनि लाञ्छना लगाइन्थ्यो जतिखेर मैले टेलिभिजनमा कार्यक्रम गर्दा सबैभन्दा बढी मुद्दा म मधेसको हेर्दथेँ चाहे मिटर ब्याजीको कुरा होस् चाहे अलपत्र परेका मधेसका युवाहरूलाई स्वदेशमा ल्याउने कुरा होस् सबैभन्दा बढी काम गरेको मान्छे हुँ तर जसले सबैभन्दा बढी मेहनत गर्छ प्रश्न उसैमाथि तिर्सिँदो रहेछ मैले त्यो प्रश्नको जवाब कर्मबाट दिने विचार गरेँ र मैले बोलेर जवाब दिएर केही पनि हुनेवाला छैन अब पनि मधेसलाई विभिन्न विभाजनमा लगेर विभिन्न नेताहरूसँग जोडेर राजनीतिक दलहरूले आफ्नो फाइदाका लागि प्रयोग गर्ने यो सिलसिलालाई रोकिएन भने मधेसले नेता बनाउने कारखाना त बन्छ मधेस तर भएको कारखाना खुल्ने मधेस बन्दैन त्यसकारणले मधेसलाई नेता उत्पादन गर्ने कारखाना होइन यो कृषि औजार कारखाना जुन देखिएको छ त्यसैलाई पनि ठिक गर्न सकियो भने मधेसको भविष्य बन्न सक्छ मधेसमा रोजगारी सृजना गर्ने हो बेरोजगारलाई चिल्लो गाडी चढाउनलाई नेता उत्पादन गर्ने कारखाना बनाउने होइन अब त्यो नेता उत्पादनको कारखाना होइन साँच्चै नै मधेसमा यहाँका क्षमतावान योग्य भिजनरी देशभक्त मधेसभक्त साथीहरूलाई एकजुट बनाएर जान्नेलाई छान्ने अभियानमा लिएर जाने हो कुनै पनि शङ्का छैन र मलाई निसन्देह छाती ठोकेर म भन्न सक्छु कि वर्षामा अब रासोपा बज्यो घन्टी बज्यो मधेसमा अब घन्टी बज्यो कोही गणतन्त्र कोही लोकतन्त्र कोही प्रजातन्त्र कोही राजतन्त्र जिन्दाबाद र मुर्दाबाद र तन्त्र तन्त्रको यो लडाइँमा यो वीरगन्जले खोजेको चाहिँ अर्थतन्त्र हो भन्ने कुरा हामीले बिर्स्यौँ र हामी अर्थतन्त्रमा विश्वास गर्ने गरी मधेसमा आएका छौँ यो ठाउँ यो जिउँदो ठाउँ हो आज यो सहर जहाँबाट व्यापार व्यवसायको कुराकानी गर्दा मुलुकले धेरै आशा गर्न सक्दथ्यो आज यहाँ निराशा छाएको छ त्यो निराशालाई आशामा बदल्नको निमित्त हामीले सही नेतृत्व लिएर जानुको अर्को विकल्प नै छैन जसले खोजेको शिक्षा रोजगारी स्वास्थ्य यी यस्ता विषयहरू गहन विषयहरू थिए तर मधेसले कहिले पनि ती कुराहरूमा सुनिश्चितता पाएन थाहा छैन आफूलाई कुखार मधेसवादी भन्नेहरू आज आफूलाई हाच्छु आउँदा पनि विदेशका महँगा अस्पतालमा कसको पैसाले उपचार गर्न पुग्छन् मलाई थाहा छैन तर मधेसका दाजुभाइ दिदीबहिनीहरूले पाएका छैनन् कहाँबाट आएको पैसाले काठमाडौँमा पनि आफ्नो र लुगाई लुगाई आफन्तको नाममा र विदेशमा समेत घर जग्गा व्यापार व्यवसाय कसरी जोडेका छन् तिनले मलाई थाहा छैन तर मधेसका मानिसहरू आज आफ्ना छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन नपाएर छटपटाइरहेका छन् सिजाउको ऋण दिन नपाएर छटपटाइरहेका छन् मलाई थाहा छैन तिनले कसरी प्रगति गरे मधेसको मुहार फेर्छु भन्ने मान्छेले आफ्नो मुहार फेर्यो आफ्ना छोराछोरीको मुहार फेर्यो देख्न सकिने जति त देखियो लुकाएको सम्पत्ति कति होला एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बहुमतको सरकार बनाउन पायो भने जहाँ लुकाएको धन भए पनि संसारको जुनसुकै कुनामा रहेको भए पनि निकालेर छोड्छ म यो विश्वास दिलाउन चाहन्छु मसँग तपाईँलाई बाँड्ने आश्वासन धेरै केही पनि छैन ठुला नारा केही पनि छैन तपाईँलाई रगत उमाल्ने गरी बोल्ने कुरा पनि मसँग केही पनि छैन मात्र सामान्य कुराहरू बोकेर आएको छु म यति चाहन्छु यदि म बिरामी पर्दा महँगा महँगा अस्पतालमा उपचार गर्न पाउँछु भने गरिब बस्तीको एउटा साधारणभन्दा साधारण मान्छेले पनि मैले पाउने जति सुविधा पाउनुपर्छ त्योभन्दा ठुलो मेरो माग केही पनि छैन यो गर्नै नसकिने कुरा पनि होइन सकिन्छ तर त्यसका लागि जनतालाई केन्द्रमा राखेर सोच्यो भने सकिन्छ तर मधेसका मुद्दाहरू उठाउने नाममा तपाईँलाई र हामीलाई विभाजित गर्ने अनि फलानु त मधेस विरोधी हो यो त फलानु हो यो त्यस्तो हो भनेर डिभाइड गर्ने तपाईँलाई र मलाई अलग बनाइदिने अनि फेरि शासन गर्ने त्यो सोच बनाउने र आफू अकुत सम्पत्ति बनाउने क्रम चलिरह्यो भने मधेसमा गरिबी रहिरहन्छ मधेसका गरिब मानिसहरू आफ्नो रोजीरोटीका लागि ऋण खाडेर खाडी मुलुकमा जान विवश हुन्छन् तर मधेसका मानिसहरूबाट उनीहरूलाई झुक्क्याएर भोट लिएर गएकाहरू टुट्दै फुट्दै एउटा पार्टी फुट्दै अर्को पार्टीमा जुट्दै फेरि जुट्दै फेरि फुट्दै मधेसलाई झुक्क्याइरहनेछन् अब मधेसलाई झुक्किने छुट छैन मधेस नझुक्कियोस् अब म यति भन्न चाहन्छु मधेसले सही नेतृत्व चुनोस्
मधेश सही नेतृत्व चुनोस र यो नेतृत्व चुन्ने कुरामा मधेश काही कति कतै पछाडी नपरोस् अब समय हामीसँग धेरै छैन अब झुक्किने समय नै छैन उपस्थित आमा बुवा दाजुभाइ गृहिणीहरू अन्य कार्यक्रमहरु पनि भएको हुनाले मैले यो भेटघाटलाई छुट्याउने अनुमति चाहन्छु अर्को एउटा सभा छ त्यसमा केही कुराहरु राख्न चाहन्छु अहिले देशमा भइरहेको आन्दोलनका विषयमा मैले केही कुराहरु खुलेर गर्नुपर्ने हुन्छ म अर्को कार्यक्रममा पनि केही कुराहरु राख्ने नै छु त्यस कुपनी यहाँहरूले पक्कै पनि त्यसलाई फलो गर्नु होला हेर्नु होला म यहाँलाई यति मात्र भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टी परिस्थितिले जन्माएको पार्टी हो हामी राजनीतिलाई पेसा बनाउन आएका होइनौँ राजनीतिले मानिसको चुलो नबनेको राजनीतिले झन्झन गरिबीमा भएका मानिसहरूलाई झन्झन गरिब बनाएको र राजनीतिमा लाग्ने बित्तिकै रातारात जादुको छडी चले जस्तो गरेर नेताहरू धनी भएको यो आश्चर्यजनक अवस्था देखेर सहन नसकेर हामी राजनीतिमा आएका हौँ कस्तो जादु हो यो कस्तो जादु हो यो राजनीतिमा आएको एक दशकमा मान्छे मालामाल हुने यो कस्तो जादु हो यहाँ त कल कारखाना खोलेका छैनन् न ती राजनीतिले कुनै कल कारखाना खोलेका छन् न कुनै जागिर छ न कुनै उद्योग छ तर मालामाल छ यो हिसाब मधेसमा मिलेन मिलेन यो हिसाब अब मिलाउनु पर्छ यो हिसाब मधेससँग वर्षौँसँग नमिलेको हिसाबलाई अब हामी मिलाएर छोड्छौँ राजोपाले मिलाएर छोड्छ सबै त शहीदका नाममा शहीदको नाम बजाएर राजनीतिक रोटी सेक्नेको हिसाब राजोपाले मिलाउँछ मन्दिर मन्दिरको पैसा खानेहरूको हिसाब राजोपाले मिलाउँछ ठेक्का पट्टामा पुल बनाउने बाटो बनाउने कमसोर बनाउने इटा गिटी बालुवामा कमिसन खाएर नमिलेको हिसाब राजोपाले मिलाउँछ स्कुल स्कुलमा बच्चाहरूले पढ्न नपाएको गुणस्तरीय शिक्षा नपाएको हिसाब राजोपाले मिलाउँछ अस्पतालमा भैमा बिरामी लड्नु परेको कुरुवा भैमा सुत्नु परेको र उपचार गर्न नपाएको औषधि नपाएर मानिसहरू मरेको हिसाब अब राजोपाले मिलाउँछ मधेसबाट मिलाउँछ देशभित्रैबाट मिलाउँछ।